चालीहरूले के भने हाम्रो बुढाले बरु केही दिन सक्नुहुन्न, 90,000 तोलाको सुन दिदीले त झपक्क लाइचिन्, बरु जोइ चाहिँ बिहा गर्न पर्ने रहेछ भन्या छन्। होइन काम गर्न गाह्रोले जोई भयो भन्छ नि त मान्छेले, के हो त जोगी भयो भनेर कसैले मलाई दिएका छन्, कसैसँग भिख माया छ जो भन्नुहोस्, दर्शकले त भन्छ नि त तपाईँलाई के के भन्छन् के के कस्तो कुरा गर्नुहुन्छ यार, मैले त आफ्नै श्रीमती भनिरहेको छु नि, के मलाई झेलमा हालेका छन् र अगोरी बाबा जो सुन्दरी जलमा बस्नुहुन्छ उहाँलाई च्यालेन्ज दिनलाई चाहिँ भाउजू मिडियामा आउनु भएको के त खास, बिहे गरेका छ मेरो स्वानी छरछरी छन् भन्ने त सुनेका थियौँ, आज प्रत्यक्ष देख्नु पाइयो। अनि त्यस कारणले आफ्नो बिहा गरेकै छ नि ड्याङ्का ड्याङ बाजा बजाएर त्याटा टुटु गरेर ल्याएको चाहिँ स्वानी यही हो। एकदमै तनाव भएपछि घर परिवारले टेन्सन दिएपछि जोगी हुन आउँछ मान्छे भन्ने भनाइ छ, आधिकारिक के हो भन्नु होइन त्यो तनाव दिएर के भन्नुभयो आउनुभन्दा अगाडि म बाबा बनेर हिँड्छु पहिल्यै भने पहिले बन्नुभएको रहेछ मलाई थाहा थिएन, गाउँलेहरूले कुरा चाहिँ काट्छन् होला काट्दैन हो भने होइन त्यस्तो ठिकै छ मागेर हिँड्दिनँ नि त म, भगवान् तपाईँले बोल्नै दिनु भएन कि उहाँलाई बोल्नै दिन्न, यसले भर्खर त पहिला इन्टरभ्यू दिइरहेको थियो दादा के नराम्रो कुरा भयो म सोध्छु नि त एकछिन सोध्नु कसैले केही भन्दैन बाबु मम्मीहरूले ठिकै छ छोड्दै भनिन्छन्, बाबाले टेन्सन केही दिनु भएको छ कि छैन, टेन्सन टेन्सन भनेको होइन टेन्सन लिने चाहिँ होइन दिने हो, मेरो श्रीमतीले दुई चारजनालाई टेन्सन दिए अर्काको सहनी उठाउने त पापै हो होइन पाप हो नि पाप अर्का छोचेर उठाएर ल्याएको होइन, मलाई त माइतीले दिएको बिहा गरेर त्यहाँ कन्यादान हो म गरेर दिएन मेरो माइतीले, त्यस्तो मै बच्चा छोडेर यस्तो छोडेर म आएको होइन, हामी चाहिँ पैसा नि धन पनि नभएको बुद्धि नि नभएको मान्छेले बिहा गरियो होइन, आई एउटा त कन्या नै बिहा गरियो, जोगी भन्ने बाबा भन्ने भक्तजनको हात हेर्ने अनि छोरी चेली देख्ने नहुने काम पनि गर्न थाले नि त बाबाहरूले के भन्ने त्यसले घर सबै पाँचवटा हामीलाई बराबर छ, अहिले त मलाई लाल ला भयो त मेरो सहनी होइन ऊ रुँदै त्यो भिखमा आइ छ देऊ मेरो दुला बुढा त भन्दै हिँडि छ मेरो खुसी बनाएर राख्नु भएको होइन, मेरो भक्तजन भन्दा मेरो श्रीमती के कमी छ, लाउन त्यही सुन लाइछ कपडा पनि त्यही लगाइछ, त्यो चप्पल पनि त्यो दुलैले हुनेले अहिलेसम्म लगाइछ, होइन के कमी बोलाउनु त हिरो नै बनाएर राख्नु भएको छ तपाईँले, आमा मैले मात्रै हो र मेरो छोराहरू पनि छ नि, हामी भन्दा पनि उहाँ खुसी हुनुहुन्छ तपाईँसँग त्यो राम्रो कुरा होइन, भैँस आएर उत्ताउलो भएर मैले आफ्नो श्रीमती देखाउन ल्याए होइन, तपाईँलाई आउनु मन छैन यहाँसँगै यसरी ध्यान गर्न भगवान्को नाम लिएर भगवान्को नाम जपेर पशुपतिमै बसौँ बुढाबुढी सँगै बसेसम्म गरौँ भन्ने लाग्छ लाग्दैन मैले होइन लाग्छ मैले अझै उसले त आउँछु भन्छे, मैले के भन्छु भने बाउ मोर्या आधा टुरो आमा मोर्या पक्कै टुरो हो, मैले अब ठिक छ म भक्त तैँले पाउँछेस् तर छोराहरू अझै कान्छो छोराको बिहे भइसकेपछि हामीले जय धर्म गरेपछि त र म बस्ने ठाउँ एकै ठाउँ हो, पूजा त पूजाको सरदाम उठाउने म पुजारी बन्ने ओम नमो भगवते भन्ने वासुदेव जिन्दगी केही रहे भगवते वासुदेव आया। स्वागत छ यहाँलाई, ओम नमः शिव, हजुरहरूलाई नि मेरो चाहिँ आशीर्वाद छ यति भन्न पर्छ, अब बिहे गरेका छ मेरो स्वानी छरछरी छन् भन्ने त सुनेका थियौँ, आज प्रत्यक्ष देख्नु पाइयो, यो कसरी जोडियो कहिलेदेखिको सम्बन्ध हो भन्ने जान्न चाहिँ होइन, त्यो भन्दा नि पहिला के भने यो बाबाले के भन्छ भने धेरै भक्त जाने भगवानै भक्तै भगवान भन्छु हो, मेरा भक्तहरूले के भन्नु भने सबैले अब श्रीमती देखाउनुहुन्छ, मेरो हाम्रो अगुरी बाबा नेपाली गोर्खाली बाबाले त श्रीमती कहिले पनि देखाउनु भएन भन्नुभएको थियो भक्तजनहरूले, अनि त्यस कारणले आफ्नो बिहा गरेकै छ नि ड्याङ्का ड्याङ बाजा बजाएर त्याटा र टुटु गरेर ल्याएको चाहिँ सहनी यही हो भनेर मैले पनि यसो चाहिँ आज चाहिँ ल भक्तजन ल हेर्नुहोस् भनेर धेरैले अप्ठ्यारो पार्न सक्ला, धेरै दिदी बहिनीसँग बसेर बात मार्दा कोही चाहिँ कस्तो छ भने पैसामा बिक्री गरे होला बाबासँग करोड अरब कति कति पैसा होला बाबालाई यस्तो बोल्न ब्याजेत गर्न पाए पैसा पाउँला यस्तो पाउँला भन्छन् कि जस्तो फिल्म गयो, फिल्म गइसकेपछि आफ्नो डाइरेक्टै आफ्नो अब सोधेँ मैले है त कति वर्षको बिहा गरे ठ्याक्कै भयो होला 21 वर्षमा बिहा गरे हो, अब गेस गर्नुहोस् हजुर बच्चा बच्ची कतिजना छन्, अब पाँचवटा, अब दिल्लाई सोध्छु म है त सबैभन्दा पहिला है तपाईँसँग फेरि कुरा गर्छु, अब अगुरी बाबासँग बिहे गरेर कति कति शिवा पनि हो अगुरी नै हो एउटा के भने म भनेको भगवान् बाबा त बाबा हो नि तपाईँ बाबा गृहस्थी यसरी सोध्नु जहाँ बिहा गरेपछि उहाँ गृहस्थी बाबा कति भयो यहाँ आएर बस्नुभएको, यहाँ आएर बसेर त भयो होला नि 2-4 वर्षै भयो होला नि, कति भयो ठ्याक्कै भयो 2-3 वर्षै
किन यहाँ आएर बस्नुभयो? एकदमै तनाव भएपछि घर परिवारले टेन्सन दिएपछि जोगी हुन आउँछ मान्छे भन्ने भनाइ छ, आधिकारिक के हो भन्नुहोस्? होइन टन्नै छ, किन खाना लाउन दुःख छैन? मेरा भक्तजन टन्नै छन्। भगवान् भक्तै भक्ता भनेको भगवान्, भक्त भने भगवान् हुन्। हजुरहरूले केही कमी नै पार्नु भएको छैन। बाबालाई जे पर ऊ छोरीहरूले जे परेन, यसो यता आउनुहोस् छोरी हजुर पनि होइन, यसो चाहिँ सबैले सबैलाई चाहिँ भनिरहेछ बाबाले। एकछिन म कुरा गर्छु। तिन वर्ष चाहिँ भयो उहाँ यहाँ आउनुभएको, के भन्नु, के भन्नुभयो आउनुभन्दा अगाडि? म बाबा बनेर हिँड्छु पहिल्यै भने हो नि, पहिले बन्नु भएको रहेछ, मलाई थाहा थिएन। यो घर परिवार सबै तपाईँले चलाइरहनु भएको, घर चाहिँ कहाँ कुन ठाउँ तपाईँले चलाउनुहुन्छ? घर त खर्च उहाँले दिनुहुन्छ। खर्च दिनुभन्दा पनि मेरो खर्च त चाहिँदो छ, मेरो बाबु बाजेको सम्पत्ति छ त खर्च छँदै। कुन ठाउँ उठाएकै घर तपाईँ? मेरो गोर्खा, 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 गोर्खा खोप्ला। यहाँ चाहिँ कुन ठाउँ बस्नुहुन्छ अहिले? म अहिले तारकेश्वर लोलाङ गोलडुङ्गा भन्ने ठाउँमा गोलडुङ्गा बस्नुहुन्छ। तपाईँ पनि गोलडुङ्गा नै हुनुहुन्छ? होइन, म त छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? छोरा दुइटा छ, एउटा पोखरामा, एउटा नाति नातिना नि भइसक्यो भन्ने सुनेको छु हो र? यो के भन्छन् त दिजु? तपाईँको श्रीमान यसरी भोले बाबा बनेर आउनु भएको छ, उहाँ चाहिँ अघोरी पनि हुनुभयो होइन, अब चाहिँ एउटा चाहिँ सबै कुरा त्यागेर चाहिँ मान्छे पशुपतिमा बरु जोगी बन्न आउँछ भन्ने भनाइ छ हाम्रो। अब उहाँ चाहिँ बिहे गरिसकेपछि आउनुभएको छ, कसरी लिनुभएको छ हजुर? यो भनेको कस्तो कुरा भने तपाईँलाई थाहा छैन क्या, मान्छेले पहिला धर्म गरेपछि भगवान्ले भन्छन् नि, भगवान्ले के भन्छन् भने जानी जानी बुझपचार दिएको त वैकुण्ठ पार हुँदैन हो, र अनबुझले नजानिकन ऊ गरेको कामलाई वैकुण्ठ पार हुन्छ। जस्तो आफू ध्यानी जोगी भइसकेपछि सबै ज्ञान पाएपछि बिहा गर्नु भनेको त महापाप हो, हो? पहिल्यै चाहिँ बिहा गरेर आफ्नो नाति नातिना छ बुढी छ भनेर बिहा गर्नु र त्याग्नु भगवान्को तपस लाग्नु भने त कर्तव्य ठिक जस्तो लाग्यो। यहाँ त चाहिँ अघोरी बाबा जो सुन्दरी जन्म बस्नुहुन्छ उहाँलाई च्यालेन्ज दिनलाई चाहिँ भाउजू मिडियामा आउनु भएको के त खास? च्यालेन्ज च्यालेन्ज होइन, बुझाउनु पऱ्यो नि अलि। मैले के उसकै जस्तो दुई तिनवटाको श्रीमती ल्याएर कस्तो कुरा गर्नुहुन्छ? मैले त आफ्नै श्रीमती भनिरहेको छु नि, के मलाई झेलमा हालेका छन् र त्यो पनि एक दिने बिहा हो र त, मेरो त चार दिने बिहा गरे गरे दुला दुई दिन भनेको दुईले दुई दिन, अब कस्तो होला? हुरी बदस आयो बा, अब कहाँ जानै सकिएन भनेपछि दुले ल्याउँदा अर्को दिन भयो, आएर दुला ल्याउँदा अर्को दिन, दुई दिन चार। अब उहाँ यहाँ बस्दाखेरि तपाईँहरूलाई तपाईँको तिम्रो श्रीमान त यसरी चाहिँ जोगी भएर बसिएर छ भनेर पनि भन्छन् होला, कतिको कुराहरू हुन्छ भनेर चाकुर भनिदिन्छु म त भन्छन्, उहाँले रुचायो भगवान्ले केही हुन्न भनिदिन्छु। गाउँलेहरूले कुरा चाहिँ काट्छन् होला, काट्दैन हो भने होइन, त्यस्तो ठिकै छ, मागेर हिँड्दिनँ नि त म। भगवान् तपाईँले बोल्नै दिनु भएन क्या उहाँलाई? बोल्नै दिन्न, यसलाई भर्खर त पहिलो इन्टरभ्यू दिइरहेको थियो दादा, के नराम्रो कुरा भयो? म सोध्छु नि त एकछिन, सोध्नु दिनु, कसैले केही भन्दैन बाबु, मम्मीहरूले ठिकै छ छोडिदिए भन्छन्, सबैले सपोर्ट गर्नुभएको छ भन्नु छ। छोरा छोराहरूले चाहिँ के भन्नुहुन्छ? बुवाले गर्दा हाम्रो बेइज्जती गरिदिनु भए, जोगीको छोरा भन्छन् हामीलाई भन्ने खालको कुरा गर्छ? छैन त्यस्तो, छैन भन्दैन, त्यस्तो कहिले भन्दैन। एउटा कुरा, कस्तो छ सम्बन्ध तपाईँहरू दुईजना बिच? सम्बन्ध एकदम गुड गुड नभए यस्तो हुन्थ्यो भने लुटामारी होइन कि, अर्काको एउटाको एउटा यो सुन्नुहोस्, कसैको अचेलको जस्तो होइन कि मेरो, हाम्रो पारा चाहिँ कस्तो भने पहिला सुहाँसुँ पछि ठुवा ठुँ होइन, हाम्रो डेली एन्टिनेन्स सुहाँसुँ ठुवा ठुँ चाहिँ हुँदैन, त्यो हेर्नुहोस् पक्का कुरा होइन, पहिला सुहाँसुँ पछि ठुवा ठुँ को वार्ता मिलेन भने त्यो वार्ता होइन, पहिले तारा खसाउँछु र पछि तारा, हाम्रो यता तारा नि खसाउनु जाँदैन, तारा नि खसाउनु सधैँ घर जानुहुन्छ तपाईँ? होइन, अब के आउँछ जान्छ, अब मेरो कर्तव्य निभाउनु छ भने म के को लागि त तपाईँ यहाँ आएको चाहिँ के पाउनुको लागि आउनुभयो भन्ने प्रश्न छ? मेरो मेरो गुरु हुनुहुन्छ नि त, मेरो गुरु हुनुहुन्छ। प्राप्ति चाहिँ के भयो त भने क्या? म के नि म नि म अघुरी हो, म आफ्नो गुरुको दर्शन गर्नुपर्छ सोमबार, है सोमबार भनेको भोलाको
आहा भोला बाबुआको जन्मदिन हो हो सोमबार मात्र हो तपाई यहाँ आउने सोमबार आउँछु अनि अनि यसै पनि आउँछु आउन त म यसरी माएर हिँड्दिन नि त मेरो माग्ने मेरो गुरुले नि भन्नुहुन्छ काम चाहिँ के गर्नुहुन्छ त अरु चाहिँ त मलाई पुगेको छ भक्तजनले दिन्छ यो हजुरहरु जस्तोले मलाई दिइराछन् ए बाबा इन्टरभ्यु दे दे यही घरले के भन्नुहुन्छ उहाँहरुले के भन्ने बाबा खानु खानु बस्के तपाईँले तपाईँले बिर्सिनु भयो दुई चार महिना तपाईँले आफैले ल्याइदिनु आफै बिर्सिने होइन होइन आफ्नो कुरा गर्नु न तपाईँले ल्याउने अनि तपाईँले बिर्सिदिने तपाईँले दिएको हेल्प तपाईँले दिनु भएको छ र म चलेको छु यस्तै सहयोगहरू उठाएर तपाईँ चल्नु सहयोग होइन तपाईँले बाबालाई बाबा भने तपाईँ नै भक्तै भगवान् तपाईँलाई यत्रो भोलि केही पऱ्यो भने हस्पिटल सस्पिटल मेरो परिवारलाई गुरुआमा भन्छन् माइतीमा चाहिँ कतिको सपोर्ट छ अहिले तपाईँलाई मलाई ठिकै छ के भन्नुहुन्न मान्छेहरूले केही भन्दैन साथीभाइले चाहिँ अलिकति हेर्ने दृष्टिकोण अलिक फरक हुँदैन ए त्यो झन् जो भचन है अहिले त अन्त ठिकै छ उहाँलाई भगवान् रुचाएको भन्छ अरू भने सुन्नुहोस् भन्छन् भन अरूले त के भन्छ मेरो सालीहरूले के भन्छ टट्ट परेर गए होइन पहिला पहिला होइन म गइरहेको थिएँ ल हाम्रो बुढाले पनि सालीहरूले के भने हाम्रो बुढाले बरु केही दिन सक्नुहुन्न 90,000 तोलाको सुन दिदीले त झपक्क लगाइछिन् बरु जोइ चाहिँ बिहा गर्न पर्ने रहेछ भनेका छन् त्यस्तो भनेका छन् अरूले त पैसा चाहिँ कहाँबाट आयो त पैसा तपाईँ जस्तैले दिएको छ नि भगवान् सधैँ त यसरी चल्दैन नि चल्छ अब 60-70,000 आइरहेको छ रमाइलो कुराकानीमै छौँ यो म अलिकति तपाईँलाई सोध्छु अब तिज पनि नजिक नजिक आउँदैछ उहाँ प्रायः घरमा हुनुहुन्न बाहिर मात्रै हुनुहुन्छ अलिकति घर चलाउनु गाह्रो भएको छैन छैन गाह्रो भएको छैन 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 छोराहरूले चाहिँ के भन्नुभएको छ तपाईँलाई घरमा आएर सबैजना सँगै बस्दाखेरि बुवा अब त्यहाँ नबस्नु गर्छन् के भन्नुहुन्छ छोराले गर्छन् कामहरू यता गर्छन् होइन अब पशुपतिमा नजानु भनेर भन्दैन नि छोराहरूले कहाँ भन्ने मेरो छोराले झन् मेरो जस्ताको छोरो संस्कार ऊ छोरा आउँछ भन्छ छोरा आउँछन् बस्छन् खान्छन् मेरो छोराहरू मेरो सुपरभाइजर हो यहाँको पशुपतिको विकास कोषको हो तर मेरो छोराले छोडेर अहिले पोखरा घर जग्गा किनेर घर बनाइ ए त्यो पनि थाहा छ बाबाको छोरो भन्ने पशुपति थाहा छ बाबा चाहिँ के को लागि भन्नुभयो तपाईँ भन्ने प्रश्न छ बाबा भनेको के हो भने संस्कार दिने कि लोपिन्छ यो संस्कार भन्ने आरोप छ त अहिले बाबाहरूलाई चाहिँ एकदमै नाना थरीका आरोप आउँछ त्यो त नानेक थरेको बाबा पनि हेरी हेरीका बाबा छन् होइन काम गर्न गाह्रोले जोगी भयो भन्छ नि त मान्छेले के हो त जोगी भयो भनेर कसैले मलाई दिएका छन् कसैसँग भिखमाया छ जो भन्नुहोस् होइन दर्शकले त भन्छ नि त तपाईँलाई आरोप त छ के भन्छ के अरे यो त कली हो कलीमा के भन्छ अरूको पछि लाग्ने हो र आफूले कानले सुन्ने उसको मुख आफ्नो कान उसको आहा आफ्नो दृष्टि आफ्नो आहा उसको दृष्टि भयो भने हो यो कुरा सही भन्ने हो क्या यता पनि यसो भक्तजनलाई खिच्नु न खालि हामी दुईजनालाई मात्र क्या यो त हाम्रो त समाजको उदाहरण यो जोडी बन्नु भयो नि त तपाईँ जोडी अहिले बनाएको जोडी हो र त यो त मैले पहिल्यै बनाएको जोडी खेत अहिले हो नि त भने देखाएको अब सबै भक्तहरूलाई नि देखाइदिन पऱ्यो नि उनीहरूले पनि यो जोडा भनेर फनक्क घुम्नु न त्यति कता कता पीडाहरू बोलिरहेका छन् तपाईँको फेस हेर्दा त्यस्तो लाग्छ के छ छैन मलाई त्यस्तो बाबाले टेन्सन केही दिनु भएको छ कि छैन ए ट्यान्सन ट्यान्सन भनेको होइन ट्यान्सन लिने चाहिँ होइन दिने हो मेरो श्रीमती दुई चारजनालाई ट्यान्सन थिए हे दुई चारजनालाई के हो ट्यान्सन दिए भन्नेको त ऊ दिने भने त्यति धेरै माया गर्नुहुन्छ तपाईँलाई उहाँले गर्नुहुन्छ त्यो मिलाउने माइती चाहिँ कहाँ तपाईँको गोर्खा गोर्खा घर चाहिँ गोर्खै लप परेर बिहा गरे होइन मेरो बुवामा बाजा बाजेर तामदानी हालेर यो भने हाम्रो कस्तो हो भने झगडा परेको परेन पहिले दिन जब उहाँ जोगी बन्छु म भनेर पशुपति आउँछु भनेर सल्लाह हुँदाखेरि झगडा परे भए त पाँचवटा हुँदै हुन्थे नानी कस्तो कुरा गर्नु होइन झगडा परे भए अहिले होइन म 52 पुगेँ मभन्दा 10 कान्छी छ होइन होइन 10 52 भने 12 कान्छी छ यो 40 पुग्यो खुसी हुनुहुन्छ त्यसो भए होइन खुसी नभए त यसरी उसले हेला गरे भए पनि यस्तो रोग भएमा उसलाई नि लाल लाग्थ्यो होला होइन म पनि यसो चाहिँ ए भने भए म पनि अलिकति ऊ हुन्थ्यो होला मैले त पहिल्यैदेखि छ भनेको छु नि सबै इन्टरभ्यूमा भनेको थिइनँ आज त तपाईँको किस्मत र भक्तजनको किस्मतले चाहिँ मेरो गुरुआमालाई पनि देख्न पाउनु भयो र उहाँको किस्मतहरूले उहाँले पनि भन्नुभएको थियो लाइफ ड्यामेजको त देखियो त
बाबाको चाहिँ देखिएन भन्थे लाइफ ड्यामेजले त पापै गरे हुन् भन्छन् के भन्नुहुन्छ उहाँको बारेमा चाहिँ अब त्यो पाप धर्म त्यसैलाई थाहा होला मैले चाहिँ खैन र अर्काको सहनी उठाउने त पापै हो होइन उठाउने पाप हो नि पाप अर्का छोचेर उठाएर ल्याएको होइन मैले त माइतीले दिएको बिहा गरेर त्यहाँ कन्यादान हो म गरेर दिएँ मेरो माइतीले त्यस्तो म बच्चा छोडेर यस्तो छोडेर म आएको होइन र अनि त्यो चाहिँ पापै होला होइन अब के भन्ने छैन अब सरलाई त एउटा होइन अब अब ऊ उनीहरू के पैसाले बौलाए कि बुद्धिले बौलायो होला हामी चाहिँ पैसा नि धन पनि नभएको बुद्धि नि नभएको मान्छेले बिहा गरियो होइन आई एउटा त कन्ने नै बिहा गरियो होइन घर चलाउनलाई तपाईँ पनि केही काम गर्नुहुन्छ कि गर्नुहुन्न गर्दैन छैन मैले के काम गर्छु तपाईँले पुऱ्याइरहनु भएको छ छोरा मेरा छोराहरू छन् छोराहरू राम लक्ष्मण शत्रुघ्न जस्ता एकदम छन् नि उनीहरू म डल्लो छु बरु उनीहरू हल्का हल्का छन् बाबाहरू घर बसेर खानु पशुपति गएर जोई चाहिँ नबन्दिन न त भन्दैनन् भने त्यस्तो त भन्नै मिलेन धर्म गरेर ठा पाप गर्ने भने त त्यो रावणको सन्तान होइन नि रामकै सन्तान हो नि पक्कै पनि समय दिनुभयो धेरै धेरै धन्यवाद र विशेष गरी एउटा उदाहरण यो जोडी जो अघोरी बाबा नि अब भटाभट बिहे गर्न थाले तपाईँले त पहिले बिहे गर्नु भटाभट बिहा गर्न थाले बिगारे नि त तपाईँको समुदायको मान्छेले पहिलेको भन्नु न मैले छ भनेको छु नि त्यो त बिहा गरे भर्खरको भर्खर एउटा केटी पाएर मसँग बिहा गर्छस् भने हो र पहिले छ भनेर अहिलेको भने यहाँ भक्तजनलाई देखाइदिएको त मेरो पनि छ हिजो लकडाउनले त कुत्तेहरूको त भएको देखाउँथ्यो त्यो कुत्तेहरूलाई रहेहरूलाई दादा भनेको थिएँ मैले भनेको किन देखाम उत्ताउलो हुन्न हुन्न भनेर गयो अहिले ल त आफ्नो भक्तजनले नि बाबा हजुरले देखाइदिनुहोस् त भने भाइरल बनाइदिएँ ए यो मेरो शिरमा थियो भाइरल समय दिनुभयो धेरै धेरै धन्यवाद है त आदेश तपाईँलाई पनि आदेश हजुरलाई पनि दिन दशा गरानलास् मेरो नाति नातिना हजुरका छोराछोरी नै मेरो नाति नातिना हो आइन्दा दिनमा नि बाबालाई यस्तै दुःख पार्दा बोराको बोरा चामल ल्याइदिउँ खुवाइदिउँ यति यति गरे यति गरिदिनु होइन महावीरनीलाई जोगी जोगी भन्नपर्छ तपाईँ जोगी भन्नुहोस् म किन कसरी जोगी भन्नुहोस् भने जोगी भनेको अर्थ राम्रो हो सबै चिजबाट जोगिनु अब हिजो लाइफ ड्यामेज जोगिन सकेन चौकीमा तपाईँलाई थाहा छैन जोगिन पर्छ तपाईँलाई 100% तपाईँ जोगिनु सबै चिजमा जोगिनु नाम तपाईँलाई एउटा प्रश्न गरौँ म हजुर जोगी भन्ने बाबा भन्ने भक्तजनको हात हेर्ने अनि छोरीचेली देख्ने नहुने काम पनि गर्न थाले नि त बाबाहरूले के भन्ने त्यसले गर सबै पाँचवटा उनलाई बराबर छ पाँचवटा उनलाई बराबर छ पाप भएन त यो भने पाप धर्म उत्साह हो नि मैले त अर्को सहनी ल्याएको छु काटे पाप पाले पुण्य भनेर ल्याएको छु यी अहिले त मलाई लाल ला भयो त मेरो सहनी होइन ऊ रुँदै थियो भिखमाई छ दे न मेरो दुला बुढा त यहाँ भनेर हिँडी छ मेरो श्रीमती खुसी बनाएर राख्नुभयो होइन मेरो भक्तजन भन्दा मेरो श्रीमती के कमी छ लाउन त्यही सुन लाइछ कपडा पनि त्यही लगाइछ त्यो चप्पल पनि त्यो दुलैले हुनेले अहिलेसम्म लगाइछ होइन के कमी बोलाउनु त हिरोइनै बनाएर राख्नु भएको छ तपाईँले आमा मैले मात्रै हो र मेरो छोराहरू नि छ नि हामी भन्दा पनि उहाँ खुसी हुनुहुन्छ तपाईँसँग त्यो राम्रो कुरा होइन होइन रमाइलो कुराकानी सँगसँगै आज तपाईँको ऐतिहासिक यो जोडी हो नि त 21 वर्षको उमेरमा बिहा गर्नुभयो तपाईँहरूले अहिलेसम्म यति राम्रो भइरहेको छ भलै तपाईँलाई देउताको चाहिँ मनमा तपाईँको बास भयो त्यो कारणले तपाईँ पशुपति छोडेर जान सक्नु भएको छैन कि नराम्रो भन्न खोजे होइन एक दुईजनाले गर्दाखेरि मेरा भक्तजनहरूले के सोध्नुहोस् भने हिजो म पहेँलो ड्रेसमा शिवा बनेर हिँडेको थिएँ हा जेनी कुमार सानी मैले किन फेरि त यो फेरि शिवबाट किन प्रभु अब भक्तजनले के भन्नु के भनेर चिन्नुहोस् भने त्यही गोर्खाली बाबा हुनुहुन्छ सबै तर यो कालो कपडा लाउँदैमा त्यो बाबा होइन नभन्नुहोस् बाबा त्यही हो तर मेरो भक्तजनलाई आज मैले बैँस आएर उत्ताउलो भएर मैले आफ्नो श्रीमती देखाउन ल्याए होइन धेरै भक्तजनले के भन्नुभयो भने ए बाबा हजुरलाई त हामीले प्रकाशै देखियो हजुरको चाहिँ गुरुआमा कस्तो हुनुहुन्थ्यो होला भनेर मेरो भक्तजनलाई भोलि चाहिँ हामी मरे पनि एकैसाथ मर्ने हो भनेपछि एकैसाथ भन्न मिलेन तपाईँलाई आउनु मन छैन यहाँसँगै यसरी ध्यान गर्न भगवान्को नाम लिएर भगवान्को नाम जपेर पशुपतिमै बसौँ बुढाबुढी सँगै बसेसम्म गरौँ भन्ने लाग्छ मैले होइन लाग्छ मैले अझै उसले त आउँछु भन्छ मैले के भन्छु भने बाउ मर्यो आधा टुरो आमा मर्यो पक्कै टुरो हो मैले अब ठिक छ म भक्त तैँले पाउँछेस् तर छोराहरू अझै कान्छो छोराको बिहे भइसकेपछि हामीले जय धर्म गरेपछि तँ र म बस्ने ठाउँ एकै ठाउँ हो पूजा तँ पूजाको सरदम उठाउने म पुजारी बन्ने ओम नमो भगवते भन्ने वासुदेव जिन्दगी केही रह्यो भगवते वासुदेव आया हरे ओम नमो भगवती वासुदेवाय भनेर बस्ने हो आउँछ तपाईँलाई नि गाउनु
गाउन उसलाई चाहिँ आउँदैन सिकाउनु छ सिकाइदिनु सिकाउनु छ सबै दिनुभयो धन्यवाद है त ल है त हजुरलाई पनि धन्यवाद र आधै